दर्शकबिन स्वागत छ। दुःखको बीच अथवा पोखरा प्लेन दुर्घटनाको बावजुद पनि हामीले अर्को एउटा खुसीको खबर पाएका छौँ र त्यो हो पल शाहको यतिखेर तनहुँ जिल्ला अदालतबाट सफाई पाएको खबर। यो भर्खरै मात्र उनले सफाई पाएका छन्। हामीले भिडियो तयार पार्दा अन्तर्वार्ता खिच्दासम्म उनले सफाई पाएको खबर पाएका छौँ। केही ढिलो होला भिडियो यहाँहरू माझ आइपुग्नको लागि, तर उनले सफाई पाएको खबर खुसीको खबर नै मान्नुपर्छ। धेरैजनाका मुटुका हिरो पल शाह, त्यसै गरी धेरैजनाले पल शाहलाई अन्याय भयो भनिरहँदाखेरि यतिखेर उनले सफाई पाउनु, उनका फ्यान माझ अथवा तपाईँ हामी माझ, यो एकदमै खुसीको खबर पनि हो। एउटा जिल्ला अदालत जुन नवलपुर जिल्ला अदालतले उनलाई 2.5 वर्ष कैद तोकिरहँदाखेरि तनहुँले भने उनलाई चाहिँ सफाई दिएको छ। उनी माथिको आरोपको दाबी नपुगेको भन्दै सफाई दिएपछि यतिखेर उनले यो सफाई पाएको खुसी मात्र होइन, नवलपुर जिल्ला अदालतलाई एउटा दबाब पनि बढेको छ। यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सागर थापा। उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ, तर पल शाह जुन दिन थुनामा गए, जुन दिन आरोप लाग्यो, पहिलो पल शाहको पक्षमा उभिने व्यक्ति पनि हुनुहुन्छ। यो कुरो यहाँहरूलाई अवगत नै छ। हाम्रो च्यानलमा सुरुमा गएर हेर्नु भने पहिलो भिडियो सागर थापाज्यूकै आउँछ, जसले पल शाहलाई फसाउन षड्यन्त्र गरियो भनेर बोल्नु पनि भएको थियो। स्वागत छ यहाँलाई। हाँ, धन्यवाद। तपाईँले षड्यन्त्र भयो भनिरहँदाखेरि आज लगभग 1.5 वर्षपछि आएर आज तपाईँको दाबी पुरा भयो है? निश्चय नै आज एकदमै खुसीको पल पनि हो। यतिखेर नायक पल शाहमाथि जुन किसिमको दुराशयपूर्णयुक्त ढङ्गले जसरी एउटा नाबालिका तयार गरियो, नाबालिकाको नाम लिएर आफूलाई सामाजिक अभियन्ता भन्नेहरूका जुन किसिमको कालो कर्तुतको रूपमा रहेर जसरी उनीमाथि झुटा अभियोग लगाइयो, हुन त हेर्नुहोस् यसभन्दा अघि पनि नवलपुर जिल्ला अदालतमा वा तनहुँ जिल्ला अदालतमा पनि उनले उनको पक्षमा जसलाई आफूले बलात्कार हुँ भनेका नाबालिका भन्नेकाहरूले पनि होइन भनिसकेको, जो जायरवालाले पनि होइन भनिएको, र जुन बेला उनलाई दुष्कर्म प्रहरीमा गएर उनले अभियोग जुन किसिमको अभियोग लगाउने प्रयत्न गरेका थिए, त्यो अभियोग लगाउने मान्छेले पनि अभियोग होइन भनिसकेको अवस्थामा पनि यो अवस्था थियो। आज चाहिँ एउटा न्यायको एउटा अर्को एउटा धरोहर के रूपमा देखा पर्न थालेको छ भन्दा, मैले यसअघि पनि भनेको थिएँ, नवलपुर जिल्ला अदालतले पल शाहको विपक्षमा फैसला गर्दा 2.5 वर्षको कैद र 10 लाख रुपियाँ जुन जरिमानाको प्रसङ्ग कोट्याइँदा, जुन कुरा क्षतिपूर्तिको कुरा आउँदा मैले भनेको थिएँ, उहाँ श्रीमतीको दबाबमा आएर मान्य न्यायाधीशले फैसला गर्नुभयो भन्ने कुरा मैले उठाएको थिएँ। आज तनहुँ जिल्ला अदालतले त्यो फैसला घरको झगडा अदालतमा ल्याएर पोखे भन्ने शब्द प्रयोग गर्नुभएको थियो होइन? एकदम एकदम, किनभने अहिलेको अवस्था देख्नु भने एउटै जसरी मुलुकी ऐनको फौजदारी नियमावली अनुसार आज जुन फैसला आयो, फैसला आउँदा न्यायोचित फैसला छ, किनकि जसले अभियोग लगाएको थियो अभियोग लगाउने मान्छेले नै होइन भनिसकेपछि यहाँनिर अरू कुरा विषय आएको थिएन। त्यसैले गर्दा षड्यन्त्रमूलक ढङ्गले जसरी नवलपुर जिल्लाले फैसला आएको थियो, माग दाबी एकातिर थियो, फैसला अर्कोतिर थियो, सस्तो लोकप्रियता ल्याउनको लागि नवलपुर जिल्लाको जुन थियो, आज तनहुँ जिल्ला का मान्य न्यायाधीश कोमल प्रसाद आचार्यको जुन इजलासले सही निर्णय दिनुभएको छ, त्यो सही निर्णय हामीले आत्मसात गर्नुपर्छ। अब प्रश्न यहाँनिर उठ्छ, अब नवलपुर जिल्ला अदालतको फैसलाको विरुद्ध उच्च अदालतमा तत्कालीन पुनरावेदन गरेर 16 नम्बर टेकेर, हुन त 16 नम्बरमा पनि न्यायिक प्रणाली सुरु भएको छ, केही समय अगाडि मात्र क्रिकेटर सन्दीप लामिछानेको पक्षमा जुन किसिमको आदेश आएको छ, त्यसैले गर्दा हेर्नुहोस् अब अन्याय गर्नेहरू ढगमगाउनुपर्छ। अन्यायका नाममा आएर न्यायका किताबलाई ढगमगाउने ढङ्गले जुन फैसला गर्ने नियत राखेका छन्, ती नियतले पात्रहरूले पनि अब त्यसो हो भने पल शाहमाथि अहिलेसम्म चाहिँ अन्याय नै गरेको थियो। यसै नै, किनभने जसले म बलात्कृत होइन भने नाबालिकाले, जसका नाबालिकाको तर्फ उनका पिताले जाहेरी दिएको भन्यो, जाहेरकर्ताले भन्यो, मलाई कसैले उक्सावट गरियो, कुनै एउटा मान्छेको नाम लिएको छ उनले उक्सावट गर्यो, र त्यसमा साँची बकपत्र जुन प्रहरीले साँचीका रूपमा प्रमाणको रूपमा लिएको थियो, जुन जिल्ला सरकारी वकिल कार्यालयले प्रमाणको अदालत समक्ष प्रस्तुत गरेको थियो, उनका म्यानेजर कृष्ण जोशीलाई जसरी धरकपड गरेर लगियो, त्यो किसिमका प्रकृतिहरू थियो। आज दुवैजनालाई जसरी सम्मानित तनहुँ जिल्लाले सफाई दिएको छ, यसले के पुष्टि गर्दछ भन्दा, यो आधार भनेको चाहिँ निश्चय नै कानुनको दायरा टेकिएको हो। जो आरोपी थियो उनले त सफाई पाए पाए एकदम, जो योजनाकार भनिएको थियो उनले पनि सफाई पाए, कृष्ण जोशीको कुरा गर्दैछु म एकदमै, किनभने कृष्ण जोशी जो पल शाहका म्यानेजर भनिएको थियो, उनले माथि पनि एउटा अन्याय थियो क्या, धरौटीमा छुट्नु परेको थियो, उनले कुनै म केही गरेको होइन भनेर उनी आइरहेका थिए। अब हेर्नुहोस् यो योजना बुन्ने मान्छे
आफूलाई अभियन्ता महिला अधिकार कर्मी भन्छन्। अब उसको बारेमा पनि तनहुँ जिल्लाले फैसलामा त बोलेको छैन, तथापि के भने अब उच्च अदालतले बोल्नुपर्छ यो विषयमा, योजनाकारहरूमाथि दण्ड जरिमानाको व्यवस्था गर्नुपर्छ, हाम्रो कानुनमा व्यवस्था छ, त्यो कानुन व्यवस्था टेक्नुपर्छ। पल शाह जिल्ला तनहुँमा चाहिँ निर्दोष भए, नवलपुरमा त निर्दोष छैन नि, होइन उच्च अदालत जान पाइयो नि, अब त सहज पनि भयो, किनकि एउटै किताब हो क्या, ए बाबा मुलुकीयनको अपराध संहिता भनेको एउटै हो नि त, त्यो तनहुँ जिल्लाको मान्य न्यायाधीशले हेर्दा, कोमल प्रसाद आचार्यजीले हेर्दा चाहिँ त्यो अर्को देखिने, अथवा त्यो नवलपुर जिल्लाका न्यायाधीश जसले माग दाबी छ, बुटोल जाने माग दाबी छ सरकारी वकिलको, उहाँ जबरजस्त इटरीको बस चढाएर पठाउने जुन गलत फैसला गर्नुभएको थियो त्यसको उहाँको क्षमतामाथिको प्रश्न पनि हो, त्यसैले यसको यो क्षमता उहाँको क्षमता, उहाँले क्षमतावान हुनुहुन्न, उहाँले न्याय दिन सक्नुहुन्न भन्ने प्रमाणित पनि अहिले हालसालै मात्र अदालत बाहिर धर्नाका कुराहरू पनि आएका छन्, होइन, एउटा न्यायाधीशलाई चाहिँ पक्रिएर कारवाही गर्नु पर्यो भन्ने हिसाबले पनि कुराहरू आएका छन्। र अब के हुन्छ, मैले यो पलको केसमा जोड्न त खोजेको होइन, तर के हुन्छ, मैले यहाँलाई अलिकति अवगत मात्रै गराउन खोजेको होइन। अब एउटा कुरा, न्याय परिषद छ, न्याय परिषदले पनि भर्खरै पूर्णता पाएको छ, आजै मात्र कानुन मन्त्रीको नियुक्ति भएको छ, जहाँ नेपाल प्रहरीको पूर्व प्रहरी मान्छे धुरबहादुर प्रधानजी आज कानुन मन्त्री हुनुभएको छ, उहाँलाई यहीँबाट तपाईँहरू मिडिया मार्फत पनि यो के आग्रह छ भने, उहाँले यो असक्षम न्यायाधीश जो नवलपुर जिल्ला अदालतमा बसिरहेका छन्, हुन त हेर्नुहोस् तपाईँले भाइ प्रसङ्ग कोटाउनुभयो, त्यो उहाँकै छिमेकी जिल्लासँग जोडेको न्यायाधीशबाट म प्रत्यापित भए, मलाई बलात्कारको भयो भनेर त्यहाँ धरना बसेका छन्, अब कारवाहीको माग गरिरहेका छन्, यी प्रकृति पनि छन्। तथापि के हो भने असक्षम न्यायाधीशलाई कारवाही हुनुपर्छ, र पल शाहले जस्तो किसिमले न्याय पाएका छन्, ढिलै भए पनि तनहुँ जिल्लाले न्याय दिएको छ, अब नवलपुर जिल्लाको जुन गलत फैसला छ, गलत आदेश छ, त्यसका विरुद्ध पनि उच्च अदालतबाट निश्चय नै न्याय हुन्छ। जनताको जुन आक्रोश थियो नि, वास्तवमा नेपाल न्याय हराएको देश हो भनेर, त्यो साबित पनि गरिदिए तनहुँ अथवा नवलपुर जिल्ला अदालतका न्यायाधीशले, हो निश्चय नै त्यही नै हो, किनकि हेर्नुहोस् जस्तो न्याय भनेको कुरा चाहिँ अचम्म भयो क्या, पहुँच हुनेले मात्र न्यायको आधार लिन सक्ने हो, न्याय भनेको चाहिँ के भन्दाखेरि एउटा भनाइ छ, जसो हुनेका लागि त्यो न्याय केही पनि होइन, नहुनेका लागि त्यो सबै चिज हो क्या, आज त्यो परिस्थिति सिर्जना गराएर एउटा होनहार एउटा कलाकारमाथि जुन अन्याय भएको थियो, आज नवलपुरको फैसलाले उनी जुन किसिमको सडाउने प्रयास भएको थियो, आज भने तनहुँ जिल्लाले उनी माथि न्याय गरेको छ, न्याय पाएका हुन् पल्छ हाले निश्चय नै, किनभने उनको विरुद्धमा जसले म बलात्कृत भएँ भनेका छ नि, उसले होइन भनेको छ क्या, मलाई त म बलात्कृत होइन, न्याय पाउनु भनेको त दण्डको भागीदार नहुनु हो नि त, डेढ वर्ष त दण्डको भागीदार भयो नि पल्छ, होइन यो पनि व्यवस्था छ, यसमा के व्यवस्था छ भने क्षतिपूर्तिको व्यवस्था पनि छ हाम्रो कानुनमा, क्षतिपूर्तिको व्यवस्था टेकेर उनी उच्च अदालत जान सक्छन्, र त्यही अदालतमा पनि उनले क्षतिपूर्ति पाऊ भनेर दावी गर्न सक्ने ठाउँ छ, त्यो त अर्को पाटो भयो, अब क्षतिपूर्तिको माग दाबी उनको मानहानिका कुराहरू छन्, किनकि उनले गर्दै नगरेको अपराधमा उनलाई बलात्कार जस्तो सङ्गीन आरोप लागेको छ क्या, त्यस कारणले यो सङ्गीन आरोप लाउने पक्ष जो प्रहरी अनुसन्धान अधिकारी भयो, त्यसै गरी जुन सरकारी वकिल भयो, जस्ता ती चिज ती तत्त्वहरूको विरुद्ध पनि अब उनले न्यायिक रूपमा लडाइँ लड्नुपर्छ, अब पल्साले खुट्टा कमाउने होइन, उनले त्यो गरेर ती उनलाई जुन निर्दोष मान्छेलाई दोषी करारनामा दिने प्रयास गरेका छन्, आफूलाई महिला अधिकारी कर्मी भनेका छन्, हामीलाई त फलानले भनेर गरेको, त्यसो भए के हुन सक्छ, अब 10 लाख जसले पाइन् उसले 20 लाख 50 लाख क्षतिपूर्ति तिर्नुपर्ने हुन सक्छ, होइन 10 लाख रुपियाँ कसले पाएको भन्ने कुरा त अब जिल्लाको तहमा भयो, नवलपुरको कुरा भयो, उनले त म हुँदै होइन भनेका छन्, कसरी उनलाई 10 लाखको कुरा, न्यायाधीशलाई घरमा सायद खर्च कम भएर उनले त्यो भनेका थिए कि, अथवा उनलाई के विवेक लागेको थियो भने के घरमा कतै ठाकन ठुकुन परेर आएर भङ्गै यहाँ भनिदिए कि, त्यो अवस्था पनि सिर्जना भएको हुनसक्छ, त्यसैले उनको अभिव्यक्तिपूर्ण निर्णय अभिव्यक्तिपूर्ण ढङ्गले उनले जुन फैसला गरेका थिए त्यसलाई तनहुँले सच्याएको छ, यो सच्याएको अब उच्च अदालतबाट सच्याओस् भन्ने कामना छ, होइन आरोप र योजना त पहिले नै बुनिएको हो नि त, जसरी आरोप लाग्यो होइन मलाई उक्साएर भनियो पछि त्यो अलग कुरा हो, होइन त्यही आरोपको आधारमा आखिरमा पल शाह यतिखेर त्यहाँ छन् नि त, यदि त्यो आरोप नहाल्दा आएको भए त त्यहाँ हुने थिएनन्, होइन एकदमै निश्चय नै, किनभने योजनाबद्ध ढङ्गले बुनिएको भन्ने कुरा त छ नि, जसरी एउटा गायकले अहिले ठाउँ ठाउँमा गएर उपहार पाइरहेछ क्या, उसले फुलको उपहार पाउनु पर्ने, अहिले अरू चिजले पत्थर र ढुङ्गाको उपहार पाइरहेको छ, टमाटर त्यस्ता चिजको परिस्थिति सिर्जना भएको छ, आम रूपमा दर्शकहरू पलप्रति हिजो पनि सम्मान गर्थे, आज पनि पलप्रति सम्मान छ, त्यो सम्मान भनेको किन मन मस्तमा पल शाह छन् क्या, पल शाहले गल्ती गरेकै होइनन् भन्ने कुरा त उनको त्यो पछिका अनुसन्धानका पाटाहरू धेरै अदालत समक्षका भक्तपत्रहरूले पनि प्रमाणित गरेको छ, अब हिजो उनलाई हिरासतमा राख्दा त उनलाई नियोजित रूपमा जे जे पात्रहरू तयार गर्न गएको तयार सहयोग गरेर गएर सरकारलाई सहयोग गर्न जान्छु भनेर गएका उनका म्यानेजर किशोर जोशी जस्ता मान्छे निर्दोष मान्छेलाई पनि नियन्त्रण लिएको थियो नि त, त्यसैले गर्दा यी चिजहरू के भन्दाखेरि
राज्यले नाङ्गो रूपमा आएको थियो र यो जुन मङ्सिर चारको निर्वाचन पछाडि निश्चय नै अब न्यायमा पनि सही निर्णय गर्नुपर्छ भन्ने न्यायाधीशहरूमा आशा पलाएको छ। न्यायाधीशहरूले त्यो विवेकपूर्ण ढङ्गले निर्णय गर्न थालेको जस्तो महसुस भएको छ। भनेपछि जसरी राजनीतिक सुधारियो भनेर अहिले जनताले भनिरहेका छन् त्यसरी नै सुधारिएको हो न्यायपालिका देखिँदैछ, अहिले क्रमहरू बन्दैछ। किनकि तपाईँले अलि भर्खरै मात्र केही समय अगाडि क्रिकेटर सन्दीप लामिछाने जसको पनि उनको विषयमा पनि उनको विषय उठेको थियो नि र अदालतले जेसुकै भए शर्तकै नाममा किन्न होस् तर उनलाई रिहाई गरेको छ क्या। आज उनले बाहिर बसेर मुद्दा लड्न पाएको छन् भने आज पल शाहले तनहुँ जिल्ला अदालतबाट सफाई पाएका छन् क्या। उनी कहीँ कतै अब चुकेका छन्, उनले क्षतिपूर्ति भराउँछन्। जसले उनलाई अनुसन्धानका नाममा हिरासतमा राखे तिनबाट क्षतिपूर्ति भराउनुपर्छ। एकचोटि मैले यहाँलाई जोडिहालेँ, तनहुँ जिल्ला अदालतले के भन्यो, माग दाबी पुगेन त्यो कारणले गर्दाखेरि यो मुद्दा चाहिँ पल शाहको पक्षमा गयो भनेर भन्यो। होइन, सम्मानित तनहुँ जिल्ला अदालतले भनेको छ फैसलामा के भनेको छ भन्दाखेरि जसरी म जोड्दैछु जस्तो त्यही भनेर तनहुँ जिल्ला अदालतले भन्यो होइन, माग दाबी पुगेन त्यही भएर पल शाहको पक्षमा फैसला गयो। नवरपुर जिल्ला अदालतले पनि के भन्यो भने माग दाबी पुगेन, उनी बलात्कारी होइनन् तर उनी 2.5 वर्ष कैद भोग्नुपर्छ, 10 लाख जरिवाना क्षतिपूर्ति तिर्नुपर्छ र 25,000 जरिवाना तिर्नुपर्छ भन्यो। दुईटा कति फरक र कति संवेदनशील कुरामा यस्तो निर्णय आइरहेको छ। होइन, कानुनको दफा एउटै हो क्या, मुलुकको अपराध संहिता नै टेक्ने हो। तर जस्तो बकपत्रको क्रममा पीडित भनिएका तर्फबाट गरेको बकपत्र, तनहुँमा गरेको बकपत्र र नवलपुर जिल्लाको बकपत्र लगभग हुबहु मिल्न आउँछ। हामीले कुनै पनि थाहा छैन भन्ने कुरा आएपछि अब त्यहाँका न्यायाधीशले चाहिँ 10 लाख रुपियाँ क्षतिपूर्ति भराए बापत कति पाउने तिनले जानुन्। अब फैसला पनि 2.5 वर्ष उनले बलात्कार गरेको होइन पनि भन्छ फेरि, तर यौनजन्य हिंसामा सहयोग गर भनेपछि कस्तो कस्तो किसिमको यौनजन्य हिंसा हुने हो क्या, कस्तो किसिमको बोलेको आधारमा हुने कि त्यो कुरा व्याख्या त उसले गरेका छैनन्। त्यसै गरी उनले अर्को कुरा पनि भनेका छन् अथवा फैसलाका क्रममा उनले भनेका थिए 25,000 जरिवाना कुरो, राज्यको कुरा 25 देखाएर अरू कतै त्यसको चौगुना चाहिँ आफूले घरभित्राउने प्लान पो थिए कि। त्यस कारणले गर्दा अहिले कोमल प्रसाद आचार्य मान्य न्यायाधीश तनहुँ जिल्ला अदालतले जुन फैसला आएको छ त्यहाँ भनिएको छ, वादी पक्ष नेपाल सरकारले पेश गरेका प्रमाणहरू पर्याप्त आधार र प्रमाण देखिन आएन र वादी भनिएका तर्फबाट पेश हुन आएका र नाबालिका तर्फको बयानको क्रममा आएको क्रमले पनि प्रतिवादी पल शाहलाई दोषी मानिराख्न सक्ने अवस्था रहेन। उनी कुनै आधारमा कुनै पनि किसिमले दोषी होइनन् भनेर सफाई दियो। जस्तो हामीले समीक्षा त गऱ्यौँ तर नेपालको कानुनले के भन्छ भने न्यायालय र न्यायमूर्तिमाथि आँच आउने हिसाबले कुनै पनि अभिव्यक्ति दिन पाइँदैन भन्छ र हामी सिधै न्यायाधीशलाई चाहिँ भनिरहेका छौँ। होइन, किन पाइँदैन, कसरी उनलाई मैले चोर भनेर, उनलाई मैले डाका भनेर, उनले गरेको न्यायमा त्रुटि छ, न्याय परिषदले ध्यान दियोस् भनेर प्रश्न उठाएको, त्यो प्रश्न उठाउन आम नागरिकलाई अधिकार छ। उनको विरुद्धमा न्यायाधीशले गरेको फैसलाको विरुद्धमा न्याय परिषदमा गुजुरी हाल्न पाइन्छ आम नागरिकले, त्यो प्रश्न उठाउन पाइन्छ। हाम्रो हामी सार्वजनिक सत्ताका मालिक जनता हौ, त्यो जनताले उनको विरुद्धमा भोलि उनी उच्च अदालत जाने भए, उनी सर्वोच्च अदालतका मान्य न्यायाधीश हुने भए, नागरिक सुनवाई हुने भयो अथवा संसदीय सुनवाई भयो भने उनका विरुद्ध गुजुरी हाल्न पाउने अधिकार छ एउटा नागरिकलाई, भने उनको बारे उनले गरेको गलत फैसलाको बारेमा प्रश्न उठाउन पाइन्न भन्ने होइन। उनलाई मैले चोर भने, ढाका भने अथवा अरू अवाञ्छित कुराहरू गरेँ भने त्यो अन्याय हो, तर उनको फैसला नै त्रुटि छ भन्ने कुरा त उनकै सहकर्मी तनहुँ जिल्लाका न्यायाधीश कि तनहुँ जिल्लाको अदालतका न्यायाधीश कोमल प्रसाद आदको क्षमता छैन त, कि तनहुँ उनले माग दाबी नै नभएको कुरा फैसला नगर्दा चाहिँ उनी चाहिँ कमजोर अवस्थामा रहे, माग दाबी नै नभएको कुरा फैसला दिएर जरिमाना तोक्ने अनि त्यसै गरी क्षतिपूर्ति भराउने त्यसै गरी जेल सजाय तोक्ने न्यायाधीशको क्षमतामाथि प्रश्न उठाउने आम नागरिकको अधिकार छ, प्रश्न उठाइनुपर्छ। भनेपछि अब जो व्यक्तिहरूले षड्यन्त्र गरे भनेर अडियोहरू बाहिर आएको थियो नि उनीहरूका त अब झन् दुःखका दिन सुरु हुने भयो नि होइन। यसै नै अब दिनगन्ती हिजो पल्सा जेल बस्दाखेरि पल्सालाई फसाइयो भनेपछि ओहो अब उनको दिनगन्ती सुरु हुन्छ, अब पल्सा छुटेर आउँदासम्म सबै चाहिँ समाप्त हुन्छ भन्नेहरूको दिन त काउन्टिङ हजुर अब सुरु भयो। अब हिजो 2.5 वर्ष पल्सा जेल बसिहाल्छ, त्यसपछि उसको हिरोगिरी सिद्धिन्छ, त्यसपछि सबै थोक सकिन्छ, अर्को लाइटमा आइहाल्छ भन्ने। अब पल्साका हरेक चलचित्रहरूले साँच्चै एउटा इतिहास रच्छ,
किनकि पल शाहमाथि अन्याय भएको छ क्या। अब पल आफैले चलचित्र निर्माण गरेर देखाइदिनुपर्छ कि चलचित्र आम रूपमा दर्शक चलचित्रबाट नै उनको समाजसेवा पनि छ सँगै क्या। उनले कमाएको पैसा समाजसेवामा पनि लगाउँछन्, तर आज समाजसेवा नलगाउनेहरू पनि छन् नि। नायकका नामहरू छ, कसा कसा केहरू के होला, कस्ता कस्ता गतिविधि होला, तथापि के भने समाजप्रति उत्तरदायी भएको एउटा चलचित्रको नायक जो समाजको मार्गदर्शक हो, समाजको आँखा हो, त्यसैले एउटा मिडियालाई पनि भनिन्छ तेर्सो आँखा क्या। त्योभन्दा चलचित्रको पनि एउटा अहम भूमिका छ। त्यस कारणले पल शाहको पक्षमा जुन तनहुँ जिल्ला अदालतको जुन साहसिक फैसला कमल प्रसाद आचार्यजीले गर्नुभएको छ, अब नवलपुर जिल्ला अदालतको यही घटनामा तपाईँले तेस्रो आँखा भनिदिनु भयो, यही घटनामा एउटा योजनाकार मानिएका दुर्गेश थापाले चाहिँ रखेल पाल्ने व्यक्तिहरूको झुन्ड हो मिडिया भनेर पनि भनेको छ। होइन, उनको गतिविधि हेरौँ न, बिहे चिसो बत्तलको बिहे अब त आत्तेला नि, सायद आज चिसो पनि छ। यो माघ महिनाको हामी आज 3 गते समीक्षा गरिरहेका छौँ। 3 गतेको अवस्थामा आउँदा पलजीले अब बिहेका बिहेर के अरे पलजीले बिहेर पठाइदिएर खाउँला भन्ने आशा लिएर बसेको भए अब दुर्गेशका दिनहरू देखिएका छन् त। आत्तेका छन्, लुगा खोलेर आत्या छन्, ए मान्छेलाई त्रास भएपछि हुन्छ क्या, पुस माघको बेला जाडोमा लुगा खोलेर ए कहाँ फलानु छ ढिस्काना छ भनेको उसमा अत्यास हो, त्यो अत्यासको उपज देखिएको छ, रिजल्ट देखियो। देखियो ढुङ्गा नेपालका बाटोमा ढुङ्गा चाहिँ नरहने भयो, स्टेज भन्दा अगाडि ढुङ्गा नराख्नु पर्ने दिन चाहिँ आयो। अब होइन, आक्रमण गर्ने पक्षमा त म छैन, होइन कुनै पनि कसैले पनि आक्रमण गर्नु हुँदैन, तर के हो भन्दाखेरि आचरणलाई एउटा भनाइ सके हामी हिजो पृथ्वीनारायण शाहकोलाई हामीले हर्खरै भरतमात्र पृथ्वी जयन्ती मनाएर आएको होइन, हामीले जाइ कटर गर्दैनौँ, झिकी कटर चाहिँ गर्छौँ क्या। त्यसैले गर्दा जाइ कटर गर्दैनौँ, झिकी कटर गर्दा अब धम्की आउँछ भने त अब कहाँ फुल खोज्न जाने होइन, जे भेटिन्छ त्यसले उपहार दिनुपर्छ, सायद त्यो उपहार गएको पनि हुनसक्छ। भनेपछि पल शाह निक्लिएका छन्, धेरैजना धेरै नेपालीहरू खुसी निक्लिएका त छैनन्, तर एउटा अदालतबाट सफाइ पाएका छन्, पक्कै पनि अर्को पनि पुनरावेदन हुन्छ र त्यसको सफाइ पक्कै पनि पाउँछन्, किनभने त्यहाँ उनलाई बलात्कार आरोप लागेको थियो, तर त्यो बलात्कार आरोपमा सफाइ त्यहाँ पनि पाएका छन् उनले, नवलपुरमा पनि पाएका अदालतबाट होइन, तर उनलाई नवलपुरले अलिकति नमागेको ज्ञान दिएको अथवा नमागेको सजाय दिएको भन्ने मात्रै कुराहरू आएका छन्, र यो पक्कै पनि सचिन्छ भन्ने हामी सबै कामना पनि गरौँ होइन। होइन, अब कानुनको अब उच्च अदालतमा पनि विवेकपूर्ण न्यायाधीशहरू नै हुनुहुन्छ, उहाँहरूले सुविवेकी एउटा निर्णय पक्कै आउँछ, सही निर्णय आउँछ, डिसिजन आउँछ, र पल शाह तपाईँ हामीबाट फेरि नदेई उच्च अदालतले चाहिँ उनलाई सफाई दिएपछि साँच्चै नै दुई तहको अदालतबाट सफाई पाएको व्यक्तित्वको रूपमा पल शाह स्थापित हुन्छन्। र अर्को कुरा फेरि के रहन्छ भन्दाखेरि, अर्को कुरा चाहिँ अब उनले क्षतिपूर्तिको माग दाबी हुन्छ, दुईटै अदालतको क्षतिपूर्ति दाबी गर्न सक्छन्। त्यो दाबी गरिएको अवस्थामा भनेको को दोषी छन्, ती दोषीहरूले पनि क्षतिपूर्ति भर्नुपर्छ, बयान फेर्दैमा क्षतिपूर्तिको कस्तो हुन्छ, अब त्यो आकलन चाहिँ कसरी हुन्छ, जस्तो उनलाई नै 10 लाख रुपियाँ तिर्न लगाइएको थियो, 25,000 रुपियाँ जरिवाना पनि गराइएको थियो, 2.5 वर्ष कैद गराइएको थियो, अब उनले क्षतिपूर्ति दाबी गर्दा चाहिँ कस्तो खालको हुन्छ? होइन, हाम्रो विद्यमान कानुनले के छ भन्दाखेरि उनले 4 प्रकारले दाबी गर्छन्, एउटा उनको मानहानि भयो, एउटा उनीमाथि अनैतिक हिसाबले उनको प्रचारबाजी गरियो, अब त्यहाँ के मिडियाहरू पनि त होला नि, के कसा भनेका के भनेका कुराहरू होला, कसैले उनको बारेमा नभएका किसिमले चर्चा परिचर्चा गरेर अदालतमा नगए पनि प्रहरीमा गएर बयान दिएका कुराहरू छन्, उनको बारेमा नभएका कुराहरू मनगन्ते कुराहरू गरेका छन्, अरू कुनै एउटा अभियन्तालाई उचालेर गरेको भन्ने कुरा छ नि त। त्यो त स्वाभाविक रूपमा ती अभियन्ता जुन महिला कर्मी भनेका छन् तिनलाई त हरेकसँग सजाय पनि हुनुपर्छ, जान्छन्, हाम्रो कानुन व्यवस्था छ, त्यो छ एकदम। अनि यी योजनाकार भनेका जो योजना बुनिरहेको अडियोहरू बाहिर आएको छ, यिनीहरूको के हुन्छ? अब अडियोमाथि छानबिन होला, सामान्यतः त्यसबारे पनि पलले उजुरी दिएपछि छानबिन होला, निश्चय नै मुद्दा चल्छ, मुद्दा उसले हाल्नुपर्छ, किनभने नेपालको कानुन अनुसार उजुरी नहालिकन चाहिँ छानबिन हुँदैन, हामी कहाँ छैन, र उजुरी हालेपछि छानबिन हुन्छ, छानबिनपछि निश्चय नै त्यो सरकारका दोषीहरूलाई तत्सम्बन्धमा तत्अनुसार नै कारवाही हुन्छ। तर दुर्गेश थापाले जब पल निक्लिन्छन् अनि म निर्दोष हुँ भन्ने तपाईँहरूलाई थाहा हुन्छ भनेर च्यालेन्ज गरेका छन् कुनै समय? होइन, त्यो त उनी रोही कराई गरेर तनहुँ जिल्ला अदालत कारागार पनि पुगेको देखिया थियो नि त। त्यसरी यस्ता कुराहरूको कुराले अर्थ राख्दैन, किनभने उनले प्रहरीमा गरेका जुन किसिमको हरकतहरू त थाहा छ नि त, सबैलाई छर्लङ्ग छ। अब पछि के भने, कसले एउटा भन्छ क्या, एउटा काट्न ल्याएको खसी बोकाले त्यो काट्ने मान्छेको अगाडि आँसु खसाएर के अर्थ राख्छ? त्यसैले त्यस्तो कुरा हो। अब त्यस्तो किसिमकोले अब गोईको एउटा प्रसङ्ग पनि छ, त्यसैले गर्दा गोईको अगाडि आ गरे बेलामा नगर्न मलाई छोड्दै भन्दाखेरि गोईले छोड्छ र भने उसले आफ्नो काम गर्छ, त्यसैले त्यस्ता किसिमका कार्यहरू आउँछन्। अब एउटा कुरा के बुझौँ भने, जसरी अजिङ्गरको आहारा दैवली पुर्याउँछ भने यति बुझौँ, अब हामी नेपाल
कानुन हराएको देश चाहिँ होइन रहेछ। यसैले कानुनप्रतिको सम्मान छ, कानुनले एउटा दायरा ल्याउँदैछ, कानुनले अब चाहिँ निर्दोष फसाउँदै जाने हो भने अदालतले नमान्ने रहेछ है भन्ने पनि यसले स्थापित गर्दैछ। अब पक्कै पनि महत्त्वपूर्ण सम्वाद गरौँ, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै यहाँले पल शाहलाई जुन रिहाईको विषयमा कुरा गर्न पायौँ र पलजीलाई जुन तनाउबाट आज सफाइ पिलेको छ, उहाँको सुखमय जीवन जिन्दगी बितोस् र उहाँले छिटोभन्दा छिटो उहाँले चाहिँ अब गण्डकीकोमा रहेको जुन उच्च अदालत कास्कीबाट पनि उहाँले सफाइ पाउन सक्नु होला, उहाँलाई उहाँको सफाइसँगै उहाँसँग सँगै बसेर चिया पिउन सकियोस्, सबै सबैलाई यो आजको खुसी पलको बाँड्न सकियोस्। सबै दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद। कस्तो 2 सेकेन्डमा